हात्तीले आशीर्वाद दिइरहेको छ हेर्नुहोस् हात्तीले ब्लेसिङ गरिरहेको छ हाम्रो चितवन राष्ट्रिय निकुञ्जको कुम्रो सामुदायिक मध्य जीवनमा हात्तीले यसो पर्यटकहरूलाई चाहिँ आशीर्वाद दिने गरिरहेको छ र सीता यो हात्ती पनि हाम्रो प्रेग्नेन्ट रहेको छ अहिले कति 12 महिना भयो हात्ती प्रेग्नेन्ट भएको लागेको लागि हेर्नुहोस् हेर्नु सक्नुहुन्छ आशीर्वाद दिइरहेको छ आशीर्वाद हेर्नुहोस् ल हेर्नुहोस् दर्शकलाई टाउकोमा आशीर्वाद हेर्नुहोस् आज चाहिँ हामी जिप सफारी जान रेडी भएर बसेको छ गाइज हेर बाउ देऊ ल कमन कमन देऊ नि देऊ लामालाई नै आशीर्वाद ल हेर्नुहोस् यो चाहिँ हाम्रो प्रेग्नेन्ट रहेको छ अब 15 दिनमै छ यो हात्ती ब्याउनलाई ल हेर्नुहोस् हेर्नुहोस् ल हाम्रो बुढी आमालाई आशीर्वाद दिनुहोस् हात्ती देऊ टाउको निकाल्नु आमा बाहिर कहाँबाट आमालाई हात्तीले आशीर्वाद दिनु ल हेर्नुहोस् हजुरलाई अलिकति टाउको निकालिदिनुहोस् हात्ती गणेश जीले कहाँदेखि दिनुहुन्छ कहाँदेखि भएको ल आमा इलामबाट आउनु भएको छ ल हाम्रो इलामबाट आमालाई दिनुहोस् त ल हो ल दाजु के नाम हजुरको हजुर हजुरको शुभ नाम मेरो इन्द्र बहादुर राई हो ल ठिक छ म आउन आएको म त्यहाँको पर्सन हजुरलाई स्वागत छ है यो चाहिँ यसो भिडियो खिच्यो क्या चिन्नुको लागि भनेर ल त जानियो तपाईँहरू अब ल ओके ल